हेलो गाइज, मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी स्वप्न सुमनको जुनेली रातमा भन्ने गीतको गिटार ट्युटोरियल हेर्न गइरहेछौँ है। यो गीतको ट्युनिङ चाहिँ स्ट्यान्डर्डमै छ। यो माथिको सिक्स्थ स्ट्रिङ ईमा, त्यसपछि फिफ्थ एमा, डी, जी, बी अनि फेरि है ईमा ट्युन भएको छ, अनि के पछि हाम्रो फोर्थ फ्रेटमा राखेको छ है। एकदम मिठो गीत छ यो गीत, एकदम मन पऱ्यो मलाई पनि। गीतको चाहिँ म इन्ट्रोदेखि देखाउँदै जान्छु तपाईँहरूलाई। अहिले भर्खर मैले बजाएँ इन्ट्रो थियो है, एकचोटि फेरि हेरौँ, यति हेरौँ पहिला। खास डी कर्ड, डी मेजर कर्डमै छ है, केपो फोर्थ फ्रेटमा राखेर हाम्रो इन्ट्रो हान्ने बेला चाहिँ पहिला डी, यसरी डी मेजरमा हात राख्ने है, फोर्थ स्ट्रिङ ओपन, थर्ड स्ट्रिङ सेकेन्ड फ्रेट, सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट, अनि फर्स्ट स्ट्रिङ सेकेन्ड फ्रेट है, यसरी हात राख्ने, अनि फोर्थ स्ट्रिङ बजाउने जुन ओपन, अनि फर्स्ट र सेकेन्ड स्ट्रिङ बजाउने, पहिला फोर्थ स्ट्रिङ बजाउने अनि फर्स्ट र सेकेन्ड स्ट्रिङ बजाउने, फर्स्ट र सेकेन्ड स्ट्रिङ चाहिँ तिनचोटि बजाउने है जम्मा, यसरी फोर्थ स्ट्रिङ अनि फर्स्ट र सेकेन्ड तिनचोटि, अनि यति बेलापछि फेरि थर्ड स्ट्रिङ बजाउने है, एट डी मेजर कर्ड राखेर फेरि तिनचोटि बजाउने फर्स्ट र सेकेन्ड स्ट्रिङसँगै है। पहिला फोर्थ स्ट्रिङ ओपन, फर्स्ट र सेकेन्डसँगै तिनचोटि बजाउने फेरि, अनि थर्ड स्ट्रिङ एकचोटि बजाउने, अनि फेरि फर्स्ट र सेकेन्ड स्ट्रिङ तिनचोटि बजाउने, स्लोमा हेरौँ। यति गरिसकेपछि यो कान्छी औँलाले फिफ्थ स्ट्रिङको फोर्थ फ्रेटमा यसरी हात राख्ने, अनि होइन अरू सबै डीमा छ, कान्छी औँला चाहिँ फिफ्थ स्ट्रिङको फोर्थ फ्रेटमा यसरी हात राख्ने, अनि फिफ्थ स्ट्रिङ फोर्थ स्ट्रिङ थर्ड स्ट्रिङ बजाउने, स्लोमा हेऱ्यो मैले के भनेको। है यो सुरुचोटि मात्र हान्छ अरू गीतमा, पछि त अब चाहिँ अब सेकेन्डचोटि चाहिँ के आइरहेछ भने यति मात्र गर्ने, अब चाहिँ नगर्ने, अब चाहिँ यो फिफ्थ स्ट्रिङको फोर्थ फ्रेटमा एकचोटि बजाउने अनि यत्तिकै छोड्ने है। यसपछि फ्लुटको पार्ट छ, म यहाँसम्म सुरुदेखि देखाइन्छ है त, यसपछि फ्लुटको पार्ट छ होइन, फ्लुटको पार्टमा नि सुरुमा यही रिपिट, यहाँसम्म डी डी मेजर, डी बजाउने बेला यो बजाउने, यहाँसम्म बजायो अनि त्यसपछि ई माइनर कट जान्छ, ई माइनर सेभेन जान्छ है, फोर्थ र फिफ्थ स्ट्रिङमा चाहिँ सेकेन्ड फ्रेटमा, अरू सबै ओपन, अनि सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा, यसरी कट जान्छ, ई माइनर कटमा यसरी हात राख्ने होइन। सुरुमा चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा नराख्ने, अब कस्तो छ भने यसपछि है फ्लुटको पार्टमा है गरिसकेपछि धन्य, अब चाहिँ यो चाहिँ कस्तो भने ई माइनरमा हात राख्ने होइन, फोर्थ र फिफ्थ फिफ्थ स्ट्रिङ सेकेन्ड फ्रेट, अरू सबै ओपन, अनि त्यसपछि बजाउने चाहिँ पहिला सिक्स्थ स्ट्रिङ अनि फोर्थ थर्ड सेकेन्ड, यति बेला फेरि थर्ड बजाउने है, यो गरिसकेपछि अब सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा कान्छी औँलाले यसरी हात राख्ने अनि सेकेन्ड स्ट्रिङ बजायो अनि थर्ड फोर्थ फिफ्थ बजाउने है, स्लोमा देखाइन्छ है त, यति गऱ्यो होइन ई माइनरमा। त्यसपछि हाम्रो जीमा जाने होइन, जी मेजरमा यसरी सेकेन्ड स्ट्रिङ चाहिँ ओपन राखेर है, सिक्स्थ स्ट्रिङ थर्ड फ्रेट, फिफ्थ स्ट्रिङ सेकेन्ड फ्रेट, अनि सेकेन्ड स्ट्रिङ अरू सबै ओपन, अनि फर्स्ट स्ट्रिङ थर्ड फ्रेट है, त्यसमा जाने। अब यो फर्स्ट स्ट्रिङ त हान्नुपर्छ भन्ने छैन होइन, किनभने यहाँ माथि मैले प्लकिङ मात्र देखाउन खोजेँ, अब म तपाईँलाई अहिले स्ट्रमिङ प्याटर्न पनि देखाउँछु, अब गीत जसरी हान्ने हो भने चाहिँ यो प्लकिङहरू हान्दा हुन्छ भनेर मैले खास देखाउन खोजेको है। त्यसपछि जी जान्छ, जीमा चाहिँ कस्तो छ भने अनि ए फेरि अनि यो चाहिँ कस्तो छ भने
G रहे को pattern G रहे जी संग संगे जाए ये कस्तो छ भने सुरुमा यसरी G मा हात राख्ने हैन यो दुईटामा अझ यहाँ मात्र हात राख्ने भयो थर्ड 6 स्ट्रिङ को थर्ड फ्रेट मा हात राख्ने त्यसपछि 6 स्ट्रिङ बजायो अरु सबै ओपन छ है 6 स्ट्रिङ अनि 4th स्ट्रिङ 3rd स्ट्रिङ 2nd स्ट्रिङ अनि फेर थर्ड स्ट्रिङ 6 4 3 2 3 यदि बजाउने बेला है 6 4 3 2 3 यति गरिसकेपछि गर्ने अब यो जी बाट ए मा जाने हो ट्रान्जिसन छ यो चाहिँ यो चाहिँ कस्तो भने यो हामी जी मै यो छ यसमा चाहिँ अब सेकेन्ड स्ट्रिङ र फोर्थ स्ट्रिङ सँगै हान्ने अनि थर्ड स्ट्रिङ अनि फेरि एमा जाने फेरि सेकेन्ड स्ट्रिङ र फोर्थ स्ट्रिङ सँगै हान्ने अनि फेरि थर्ड स्ट्रिङ यति बेला चाहिँ त्यो अगाडिकै डीवाला पार्टमा जाने है डीमा चाहिँ सधैँ यही बजाइरहेछ है अगाडि सिके जस्तै यो फ्लुट आउने पार्ट दुई जोडी छ म एकचोटि फ्लुट आउने पार्ट स्लोमा हान्छु है त है बुझ्नु भयो होला यो यही चोटी दुई जोडी रिपिट हुन्छ त्यसपछि फ्लुट सिद्धै चाहिँ गीत सुरु हुन्छ अरु यो गीतमा चाहिँ अब स्ट्रङ प्याटर्नै भन्नु पर्दा पनि डाउन डाउन अप डाउन डाउन अप डाउन डाउन अप अहिले फ्लुट वाला पार्टमा जी लास्टमा चाहिँ एमा जाने है त्यो गरेको थियो हामीले त्यसरी नै यो फ्लुट वाला पार्टमा चाहिँ डी ई माइनर जी ए बजाउने down up down down up down down up down down up ani sorry down down up down down up down down up garni bela chai e ma jane hai down down up dui choti yo khelise pachi ai ko plucking pani herem tespachi aba git suru huncha git ko suru ma ni te chord haru heru ani ma te plucking ko part pani dekhaidinchu chord haru chai normally yo सुरुमा डी सुरुमा तिमी ठ्याक चन्द्र भन्ने बेला एफ साफ माइनर ठ्याक डाउन डाउन अप डाउन डाउन अप डाउन डाउन अप down down up up down down up up down down up down down है म लिरिक्स चाहिँ ठ्याक्कै हेरेन त्यो के अनि एफ साफ माइनर जी म प्लकिङ देखाइदिन्छु प्लकिङ चाहिँ कस्तो छ भने त्यो गीत सुरु भयो सुरुमा त डीमा त सेमै छ अनि एफ शार्प माइनरमा जाँदाखेरि चाहिँ बार सेकेन्ड फ्रेटमा राखेर फोर्थ स्ट्रिङ र फिफ्थ स्ट्रिङ चाहिँ सेकेन्ड सरी फोर्थ फ्रेटमा यसरी हात राख्ने अनि कर्ड राखिसकेपछि राइट ह्यान्डमा चाहिँ काक कता कता बजाउने भने एफ शार्प माइनरमै कर्ड राखेर है पहिला सिक्स फोर्थ थर्ड सेकेन्ड थर्ड है यसरी यसरी सिक्स फोर थ्री टू थ्री यति बजाइसकेपछि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा हात राख्ने है सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा हात राख्ने अनि सेकेन्ड स्ट्रिङ र फोर्थ स्ट्रिङसँगै हान्ने सेकेन्ड स्ट्रिङ र फोर्थ स्ट्रिङसँगै हान्ने फोर्थ स्ट्रिङ चाहिँ हाम्रो फिफ्थ फ्रेटमै छ है ए सरी फोर्थ फ्रेटमै छ है सेकेन्ड स्ट्रिङ यस कन्फ्युज हुनु होला स्लोमा देखाइन्छ है त Thank you.
सेकेन्ड स्ट्रम फोर्थ स्ट्रमसँगै अनि थर्ड यति गरिसकेपछि फेरि सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ ओपन दुईचोटि एकचोटि मात्र हान्ने कस्तो भने स्लोमा हेरौँ है त एफ साफ माइनर कर्ड हान्ने बेला प्लकिङ चाहिँ है यति हो है ठ्याक्क भन्ने बेला चाहिँ प्लकिङ चाहिँ खास प्लकिङै हानेछ अहिले गीतमा रिदम त हानेछ होइन सरी है त्यति गर्ने अनि जीमा र ए त्यो जीवाला जाने बेला चाहिँ त्यो अगाडिको है है अगाडिकै है त्यही अगाडि हामीले फ्लुट पार्टमा यो जी जा गा जी गाएको जस्तै हो अनि फेरि डी है अनि यसरी नै जान्छ प्लगिङ पनि त्यसपछि चार लाइन जान्छ यो लगातार अर्को त्यो आँसु बनेर बग्छन्वाला पनि है चार लाइन जान्छ निदाउँथे पक्कै होला भन्ने लाइनमा नि है सरी है यति गरिसकेपछि त्यसपछि बुझाउनु कसरीवाला लाइन छ सरी यो चाहिँ बुझाउनु कसरी भन्ने बेला चाहिँ त्यो अगाडि फ्लुटमा खेलाए जस्तो है त्यो बुझाउनु कसरी भन्ने बेला यही घट्छ है अनि प्लगिङ चाहिँ त्यो फ्लुटमा खेले जस्तै यही छ प्लगिङ त्यो हमिङ गर्ने पार्टहरूमा नै त्यही छ त्यसपछि फेरि अर्को अन्तरा सुरु हुन्छ होइन त्यतिखेर पनि त्यो दिनहरू लामो लाग्छन् भन्ने पार्टमा पनि त्यही डी एफ सा माइनर जी एनै जान्छ होइन अनि त्यो सेकेन्ड लाइनमा चाहिँ हल्का कट चेन्ज छ यतिखेर चाहिँ के छ भने पहिला डीमा डाउन डाउन अप डाउन डाउन अप डाउन डाउन अप खेल्यो त्यस फेरि एफ साफ माइनर गयो डाउन डाउन अप डाउन डाउन अप डाउन डाउन अप अब चाहिँ जी माइनर जाने डाउन अप डाउन डाउन अप डाउन डाउन अप अनि डी है ठ्याक्क ठ्याक्क डुब्छु भन्ने बेला डुब्छु म तिम्रो यादमा भन्ने भन्ने बेला डीमा आउने है बुझ्नु भयो यतिखेर हल्का चेन्ज छ ए सरी मलाई लिरिक्स चाहिँ ठ्याक्कै थाहा भएन होइन त्यो लिरिक्स चाहिँ तपाईँहरू हेर्नु त्यसपछि पार्टमा फेरि अब चाहिँ अलि नयाँ नयाँ कर्डहरू हालेछ यसपछि चाहिँ यो चाहिँ कस्तो भने ठ्याक्क तिमी आउने भन्ने बेला बी माइनर हेरी भन्ने बेला ए मेजर थाकेछन् भन्ने बेला ई
अरू भन्छ है मेरा भन्छ थाकेछ भने ल इमा जाने जी जाने जी र डी है ई मेजर अनि फेरि हमिङ गर्छ यति नै छ है गीत चाहिँ फेरि रिपिट हुन्छ त्यो बुझाउँ म कसरी भन्ने पार्टहरू त्यही अगाडिकै कुराहरू रिपिट हुन्छ त्यही अगाडिकै हेरेर गर्नु केही कन्फ्युजन आयो भने चाहिँ म्यास गर्नु होइन अनि कस्तो लाग्यो तपाईँलाई यो भिडियो है यसो सल्लाह सुझाव दिनु मन परेमा सब्सक्राइब हाल्न नबिर्सिदिनु अरू अरू भिडियोहरू लिएर आउँदै गर्छु है आजलाई यति नै धन्यवाद